Good morning, one and all. First of all, I would like to express my special thanks of gratitude towards Department of Physics of Namchi Government College, and also thanks to our beloved teacher Dr. C.P. Khatibara sir to provide me such a platform to make a video for partial fulfillment of BSc Honours on Physics at 6th semester, February to July 2021. Myself, Suku Sherpa, and my roll number is 18NS0004. My topic is Bethe-Weizsäcker mass formula. Bethe-Weizsäcker mass formula is also called semi-empirical mass formula. It is formulated by German physicist Carl Friedrich von Weizsäcker in 1935. The Bethe-Weizsäcker mass formula is a function of two variables as A equals to n plus z. A means atomic mass of A means mass of a nucleus, N means number of neutron in nucleus, Z means number of proton in nucleus. It gives the binding energy of the ground state of any nucleus. Binding energy depends on different factors like volume energy, surface energy, Coulomb energy, asymmetry energy and pairing energy. सबैभन्दा पहिला हामीले भोल्युम एनर्जी निकाल्नु पर्यो। भोल्युम एनर्जी भनेको के हो भन्दाखेरि यहाँ डेफिनेसन हेरौँ। वी नो दैट भोल्युम अफ न्यूक्लियस इज प्रोपोर्शनल टु इट्स मास नम्बर। ए के भन्दैछ भन्दाखेरि यहाँनिर कुनै पनि न्यूक्लियसको भोल्युम चाहिँ केसँग प्रोपोर्शनल हुन्छ रे, त्यसको मास नम्बरसँग। भोल्युम एनर्जी इज डाइरेक्टली प्रोपोर्शनल टु मास नम्बर। यसको प्रोपोर्शनलिटी हटाएर हेर्दाखेरि के आउँछ भन्दा एबी इक्वेसन 1। एबी मिन्स भोल्युम एनर्जी कन्स्टेन्ट। एनर्जी कन्स्टेन्ट इक्वेसन बनायो। त्यस्तै प्रकारले सेकेन्डमा हामीले अर्को फ्याक्टर हेऱ्यो सर्फेस एनर्जी। सर्फेस एनर्जी भनेको चाहिँ के हो भन्दाखेरि द न्यूक्लियस एट द सर्फेस हैव लेस एनर्जी दैट अफ इंटीरियर। द न्यूक्लियस एट द सर्फेस डू सम वर्क अगेंस्ट द न्यूक्लियर फोर्स। दिस वीकेन्स द बाइंडिंग एनर्जी एंड इज कॉल्ड सर्फेस एनर्जी इज प्रोपोर्शनल टू सर्फेस एरिया अफ न्यूक्लियस। के भन्दैछ भन्दाखेरि न्यूक्लियसमा हेऱ्यो यहाँनिर हेभिली प्रोटोन इलेक्ट्रोन हुन्छ र यहाँ साइड चाहिँ कम्ती हुन्छ र एज कम्पेयर टु यहाँनिर चाहिँ मोर इन्टरेक्सन हुन्छ। यहाँ साइड सर्फेसमा चाहिँ कम्ती इन्टरेक्सन हुन्छ। यो कम्ती इन्टरेक्सनको कारणले गर्दा चाहिँ के गर्छ भन्दाखेरि न्यूक्लियस फोर्सको अपोजिटमा यिनीहरूले काम गर्छ र चाहिँ बाइन्डिङ एनर्जीलाई चाहिँ विक बनाउँछ। सर्फेस एनर्जी चाहिँ फेरि केसँग प्रोपोर्शनल हुन्छ अरे सर्फेस एनर्जी इज डाइरेक्टली प्रोपोर्शनल टु सर्फेस एरिया अफ न्यूक्लियस। न्यूक्लियसको सर्फेस एरिया। न्यूक्लियस कस्तो सेपमा हुन्छ स्पेरिकल सेपमा हुन्छ। अन्त स्पेयरको सर्फेस एरिया के हुन्छ 4πr²। सर्फेस एनर्जी इज डाइरेक्टली प्रोपोर्शनल टु 4πr²। यसलाई हामीले अर्को तरिकाले पनि लेख्न सक्छ 4πr₀A1/3। r इक्वल्स टु r₀A1/3। यो कसरी आयो भन्दाखेरि चाहिँ हामीले अगाडि पढिरहेको थियौँ भोल्युम इज डाइरेक्टली प्रोपोर्शनल टु एरिया अफ ए न्यूक्लियस मास अफ ए न्यूक्लियस। अन्त स्पेयरको भोल्युम के हुन्छ भन्दाखेरि 4/3πr³ हुन्छ। डाइरेक्टली प्रोपोर्शनल टु मास अफ ए न्यूक्लियस गर्दाखेरि यो त कन्स्टेन्ट भइहाल्यो। यसलाई हटाएर r³
डाइरेक्टली प्रोपोर्सनल टु ए यसलाई क्युब रुट हटाउँदा डाइरेक्टली प्रोपोर्सनल टु 1/3 अनि त्यसको प्रोपोर्सनलिटी हटाउँदाखेरि आर नट ए 1/3 यसलाई हामीले यहाँ पुट गरेको छौँ सर्फेस एनर्जी इज डाइरेक्टली प्रोपोर्सनल टु 4 पाई आर नट ए 1/2/3 सर्फेस एनर्जी यसको प्रोपोर्सनल कन्स्टेन्ट हटाउँदाखेरि यो माइनसमा हुन्छ किनभने यसले चाहिँ बाइन्डिङ एनर्जीलाई विक गर्छ नट ए 2/3 र यतिलाई कन्स्टेन्ट मानेर हामीले के लिएको छौँ भन्दाखेरि एएस माइनस एएस ए टु द पावर 2/3 इक्वेसन 2 आयो यहाँनिर इक्वेसन 2 निकाल्यो थर्डमा आयो यहाँनिर कुलम एनर्जी कुलम एनर्जीको डेफिनेसन हेर्नु द रिपल्सिभ फोर्स बिट्विन द प्रोटोन decrease the binding energy of nucleus. The Coulomb energy is given by Coulomb energy equals to potential energy of a charge distribution. के भन्दैछ भन्दाखेरि चाहिँ न्युक्लियसमा प्रोटोन ज्यादा हुन्छ र तिनीहरूको बिचमा के हुन्छ रिपल्सिभ फोर्स हुन्छ यो रिपल्सिभ फोर्सले चाहिँ के गर्छ भन्दाखेरि बाइन्डिङ एनर्जीलाई घटाउँछ बाइन्डिङ एनर्जीलाई घटाउँछ कुलम एनर्जी चाहिँ केले दिन्छ भन्दाखेरि पोटेन्शियल एनर्जी अफ ए चार्ज डिस्ट्रिब्युसन कुलम एनर्जी इक्वल्स टु 3/5 1/4 पाई एप्सिलोन नट क्यू स्क्वायर बाई आर क्यू मिन्स चार्ज हामीले यसलाई जेटी लेख्न सक्छौँ जेट भनेको नम्बर अफ प्रोटोन इलेक्ट्रोन त्यहाँबाट यसलाई के गर्यो भन्दाखेरि यसलाई सब्स्टिट्युट गर्यो 3/5 1/4 पाई एप्सिलोन नट जेट ई स्क्वायर बाई आर इक्वल्स टु आरलाई हामीले अघि नै निकालिसकेको छौँ आर नट ए 1/3 भनेर फेरि त्यसलाई पनि सब्स्टिट्युट गर्यो 3/5 1/4 पाई एप्सिलोन नट जेट स्क्वायर ई स्क्वायर बाई आर नट ए 1/3 यसलाई सल्भ गर्यो सिम्पल वेमा अझै 3 जेट स्क्वायर ई स्क्वायर डिवाइडेड बाई 5 4 जा 20 पाई एप्सिलोन नट आर नट ए 1/3 3 ई स्क्वायर जेट स्क्वायर न्युक्लियसमा त एउटा मात्रै प्रोटोन हुँदैन धेरै प्रोटोन हुन्छ त्यसैले हामीलाई जेट स्क्वायरलाई जेट -1 लेखेको र मुनिको 20 पाई एप्सिलोन नट आर नट ए टु द पावर 1/3 गयो र यति टर्मलाई चाहिँ हामीले कन्स्टेन्ट छ यो टर्मलाई चाहिँ हामीले कन्स्टेन्ट लियो भन्दाखेरि कुलम एनर्जी कति आउँछ भन्दाखेरि एसी जेट -1 डिवाइडेड बाई 8 टु द पावर 1/3 इक्वेसन 3 आयो त्यस्तै प्रकारले अर्को हामीले हेरौँ असिमेट्रिक एनर्जीले चाहिँ के भन्दैछ भन्दाखेरि इट इज अब्जर्भ द्याट द न्युक्लियर कन्टेनिङ जेट इक्वल्स टु एन आर मोस्ट स्टेबल दिस इज ड्यू टु द सिमेट्रिकल डिस्ट्रिब्युसन अफ न्युक्लियन्स इनसाइड द न्युक्लियस इफ दिस सिमेट्री डज नट एक्जिस्ट देन द बाइन्डिङ एनर्जी विल डिक्रिज दिस डिक्रिज इन बाइन्डिङ एनर्जी इज कल्ड असिमेट्रिक एनर्जी के भन्दैछ भन्दाखेरि अगर न्युक्लियसमा चाहिँ n इक्वल्स टु जेट नम्बर अफ न्युट्रोन इक्वल्स टु नम्बर अफ प्रोटोन छ भने चाहिँ यो चाहिँ मोर स्टेबल हुन्छ यसलाई चाहिँ के भन्छ भन्दाखेरि असिमेट्रिक एनर्जीले गर्दा मोर स्टेबल हुन्छ अगर n इज नट इक्वल्स टु जेट नम्बर अफ न्युट्रोन चाहिँ नम्बर अफ प्रोटोनसँग इक्वल्स टु छैन जस्तै
92 युरेनियम 238 यसको न्युट्रन हुन्छ 146 र प्रोटोन हुन्छ 92 यसमा त भास्ट डिफरेन्स आउँछ किनभने 92 ले 92 सँग मात्रै इन्टरेक्ट हुन्छ यसैले गर्दा यसमा कम्ती इन्टरेक्सन हुन्छ र चाहिँ यसको बाइन्डिङ एनर्जी डिक्रिज घटेर जान्छ बाइन्डिङ र यसलाई के अर्को प्रकारले भन्दा बाइन्डिङ एनर्जी विक हुन्छ यसलाई चाहिँ केले दिन्छ भन्दाखेरि चाहिँ asymmetric energy equals to n minus j by a यसले दिन्छ अगर n number of proton अघि नै भनिहाले number of proton equals to number of neutron number of neutron equals to number of proton छ भने यो 0 हुन्छ यो चाहिँ अन्त केलाई मात्रै एप्लाई हुन्छ यो asymmetric energy लाई हुन्छ symmetric energy लाई हुन्छ asymmetric energy को लागि चाहिँ this is not equals to this त्यसैले यसको फर्मुला this asymmetric energy equals to minus किन माइनस आयो भन्दाखेरि चाहिँ यसले चाहिँ बाइन्डिङ एनर्जीलाई विक गर्छ त्यसैले माइनस साइन आउँछ ए भनेको चाहिँ asymmetric energy को कन्स्टेन्ट हो अन्त n minus z होल स्क्वायर डिवाइडेड बाइ a यस इक्वेसन 4 आयो अर्को त्यस्तै प्रकारले थर्डमा पेयरिङ एनर्जीले चाहिँ के भन्छ भन्दाखेरि फर इभन न्युक्लियर इट इज अब्जर्भ दैट दे आर मोर स्टेबल न्युक्लियर बट altered nuclei are found less stable. The energy contributed to the binding energy by this odd even and even odd is known as pairing energy. के भन्दैछ भन्दाखेरि चाहिँ अगर न्युक्लियसमा चाहिँ पेयरिङ नम्बर अफ 14 प्रोटोन पनि 14 छ भने यो चाहिँ मोर स्टेबल छ किनभने यहाँनिर चाहिँ इवन छ प्रोटोन अगर 13 न्युट्रोन 13 प्रोटोन छ भने यो लेस स्टेबल किनभने 2 6 12 यसमा 1 उफ्रिन्छ अन्त यसमा पनि 2 6 12 यसमा पनि 1 उफ्रिन्छ त्यसैले गर्दाखेरि यो स्टेबल अडटमा चाहिँ स्टेबल हुँदैन अनस्टेबल हुन्छ यसको फर्मुला चाहिँ केले दिन्छ भन्दाखेरि प्लस AP by 1A to the power Q pairing energy equals to plus AP 1 by A इक्वेसन 5 यहाँ दिएको छ गर्दाखेरि यो इक्वेसन 1 इक्वेसन 2 इक्वेसन 3 इक्वेसन 4 इक्वेसन 5 यो डल्लै एड गर्दाखेरि चाहिँ के दिन्छ बाइन्डिङ एनर्जी दिन्छ जस्तै बाइन्डिङ एनर्जी इक्वल्स टु भोल्युम एनर्जी प्लस सर्फेस एनर्जी प्लस कुलम एनर्जी प्लस असिमेट्रिक एनर्जी प्लस पेयरिङ एनर्जी डल्लै प्लस गर्दाखेरि इक्वेसन डल्लै प्लस गर्दाखेरि यति आयो यसलाई नै भन्छ बाइन्डिङ एनर्जी अन्त मैले फर्स्टमै भनिहालेँ यसलाई अर्को के पनि भन्छ भन्दाखेरि चाहिँ विथ सेकर मास फर्मुलालाई चाहिँ सेमी एम्पिरिकल मास फर्मुला पनि भन्छ सेमी एम्पिरिकल EMPHERS एम्पिरिकल मास फर्मुला पनि भन्छ सेमी भनेको हाफ एम्पिरिकल भनेको चाहिँ एक्सपेरिमेन्ट यसमा चाहिँ आधा थ्योरिटिकल आधा एक्सपेरिमेन्ट गरेर निकालेको फर्मुला हो त्यसै कारणले यो फर्मुलालाई चाहिँ सेमी एम्पिरिकल मास पनि भन्छ र यसको एप्लिकेसन चाहिँ के छ भन्दाखेरि इट इज युज्ड टु क्याल्कुलेट द एटोमिक मास अन्त यसको एडभान्टेज चाहिँ के छ मेरिट चाहिँ इट एक्सप्लेन द बाइन्डिङ एनर्जी अफ ए न्युक्लियस इन इट्स ग्राउन्ड स्टेटको यसले बाइन्डिङ एनर्जी
दिन्छ। अन्त इट करेक्ट द लिक्विड ड्रप मोडल, यसले चाहिँ लिक्विड ड्रप मोडललाई करेक्ट पनि गरेको छ।